Hello guys, what's up? Welcome back to my channel again. आज म तपाईहरुलाई म्याक ओएस मा भर्चुअल बक्स कसरी इन्स्टल गर्ने र भर्चुअल बक्स भित्र विन्डोज कसरी विन्डोज ओएस कसरी इन्स्टल गर्ने त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। सो त्यसको लागि चाहिँ हामी सुरुमा चाहिँ virtualbox.org मा जानुपर्ने हुन्छ। हामी त्यसलाई भर्चुअल बक्स डाउनलोड गर्नुपर्ने हुन्छ। सो भर्चुअल बक्स त्यसपछि डाउनलोडमा क्लिक गर्ने। डाउनलोडमा क्लिक गरिसकेपछि अब यो तपाईँले विन्डोजमा भने विन्डोजको लागि म्याक ओएसमा भने म्याक ओएसलाई लिनक्स भने लिनक्सलाई सोलर होस्टको लागि सो अहिले चाहिँ मैले म्याक होस्टको लागि म्याकमा गर्न लागेको छु। सो एसएक्स यसमा क्लिक गरेपछि डाउनलोड स्टार्ट हुन्छ। डाउनलोड हुँदैछ। सो भर्चुअल बक्स चाहिँ टिलाई डाउनलोड होइन। भर्चुअल बक्स चाहिँ कस्तो तपाईँले आफ्नो कुनै पनि सिस्टममा म्याकमा अथवा विन्डोजमा कुनै पनि सिस्टममा चाहिँ फेरि डिफ्रेन्ट एउटा भर्चुअल कम्प्युटर भर्चुअल सिस्टम बनाउनु छ भने चाहिँ त्यसको लागि काम गर्छ। जस्तै अब तपाईँसँग म्याकबुक छ, अब म्याकबुकमा कतिपय सफ्टवेयरहरू चाहिँ विन्डोज सफ्टवेयर काम गर्दैन, तर तपाईँलाई विन्डोज सफ्टवेयर पनि युज गर्नु पऱ्यो भने चाहिँ यो भर्चुअल बक्स डाउनलोड गरेर भर्चुअल बक्सकोमा चाहिँ विन्डोज हामीले इन्स्टल गरेर अनि त्यसपछि हामीले चाहिँ विन्डोजको सफ्टवेयर चलाउन मिल्छ। बेसिकल्ली यो चाहिँ एउटा पिसीभित्र अथवा एउटा ल्यापटपभित्र अथवा एउटा डेस्कटपभित्र चाहिँ दुईवटा विन्डोज चलाएको जस्तै हो। सो भर्चुअल बक्स डाउनलोड हुँदैछ। इट्स नियरली फिनिसिङ डाउनलोड। देयर वी गो, डाउनलोड भइसकेको छ। सो अब यसलाई ओपन गर्ने, इन्स्टल गर्ने प्रोसेस चाहिँ जस्ट डबल क्लिक गर्ने, ओपन गर्ने। त्यसपछि सुरुमा चाहिँ यो म्याकबुकले चाहिँ यसलाई भेरिफाई गर्छ यो सफ्टवेयरलाई भ्यालिड सफ्टवेयर हो कि होइन, अथवा नोन प्रोभाइडरबाट अथवा पपुलर प्रोभाइडर हो कि भ्यालिडेसन गर्छ। सो यस्तो आइसकेपछि यसमा डबल क्लिक गर्ने यो आइकनमा। इन्स्टल हुँदैछ, थोरै टाइम लाग्छ इन्स्टल हुनको लागि। कन्टिन्यू गर्ने यसको लागि, फेरि यहाँ कन्टिन्यू गर्ने, त्यसपछि फेरि यहाँ इन्स्टल गर्ने र यसले चाहिँ इन्स्टल गर्ने बेलामा चाहिँ तपाईँको म्याकबुकको पासवर्ड मान्छ। फेरि एकचोटि म्याकबुकको पासवर्ड गरेर इन्स्टल सफ्टवेयरमा क्लिक गरेपछि यो इन्स्टल हुन्छ। दिस इज नट अ लङ प्रोसेस, एकैछिनमा इन्स्टल हुन्छ, खासै टाइम लाग्दैन। ओके, इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि यो हाम्रो एप्लिकेसन फोल्डरमा चाहिँ गएर बसेको हुन्छ। सो लेट्स गो फर इट। भर्चुअल बक्स, ओके भर्चुअल बक्स यहाँ छ, यसलाई ओपन गर्ने। ओके यो ओपन भइसक्यो। अब हामीले चाहिँ यसमा चाहिँ सुरुमा चाहिँ यो ओपन भइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि सो न्यूमा क्लिक गरिसकेपछि चाहिँ सो एउटा कुनै यसमा नाम दिने। अहिले चाहिँ मैले यसमा विन्डोज इन्स्टल गर्न गइरहेको, सो विन्डोज भनेर नाम दिएँ। त्यसपछि अहिले मसँग भएको चाहिँ यो जुन भर्जन हो त्यही अहिले मसँग चाहिँ विन्डोज 7को 64 बिट भर्जन छ। सो त्यही भएर यसमा नभए यसमा चाहिँ अरू पनि डिफ्रेन्ट भर्जनहरू छ, तपाईँले कुनै पनि डाउनलोड गरेर गर्नुहोस्। अहिले चाहिँ मसँग विन्डोज 7 छ, सो विन्डोज 7 नै डाउनलोड गर्दैछु। यो आउटडेटेड भइसकेको छ, तर अहिले मैले चाहिँ विन्डोज 7 डाउनलोड गरेको थिएँ मेरो पुरानो फाइलमा, त्यही भएर त्यो मात्र त्यही इन्स्टल गर्न गइरहेको छु। एकदम नर्मल इजी छ, सबै प्रोसेस चाहिँ एउटै हो। सो कन्टिन्यू गर्ने। सो यसले चाहिँ अब कति ऱ्याम दिने त्यो विन्डोजको लागि चाहिँ भनेर सोध्छ। अहिले चाहिँ यति नै दिउँ होइन। अनि त्यसपछि यसमा चाहिँ के गर्ने भने क्रिएट अ भर्चुअल हार्ड डिस्क नाममा क्लिक गरेर अनि क्रिएट गर्ने। अनि त्यसपछि यो भर्चुअल यसमा सुरुमै होस् यसलाई चाहिँ। अनि यहाँ चाहिँ सोध्छ अब फिक्स साइज कि डाइनामिकली एलोकेटेड भनेर सोध्छ। हामीले डाइनामिकली एलोकेटेड गरेर कति जिबी हार्ड डिस्क दिने भन्ने चाहिँ यसमा हामीले गर्नुहुन्छ। अहिले चाहिँ मैले यसमा जम्मा नर्मली दिन्छु 20 जिबी जति दिन्छु, जस्ट टेस्टको लागि हो। सो यसमा 20 जिबी दिइसकेपछि यसलाई क्रिएट गर्ने। सो यो क्रिएट भइसकेको छ। अब यसमा चाहिँ विन्डोज चाहिँ कसरी इन्स्टल गर्ने भन्दाखेरि सेटिङमा जाने, सेटिङमा गइसकेपछि यहाँ स्टोरेजमा जाने। अनि स्टोरेजमा गइसकेपछि चाहिँ यसमा क्लिक गरेर यहाँ तल एम्प्टीमा क्लिक गरेर हामीले चाहिँ यो पोर्ट साटा पोर्ट 1 नै ठिक छ होइन, यसमा अरू खासै केही नचलाउने। त्यसपछि यसमा क्लिक गरेँ यो साइडमा, अनि हामीसँग कहाँ छ, मसँग अलरेडी मेरो पेन ड्राइभमा चाहिँ मसँग भएको पेन ड्राइभमा चाहिँ अलरेडी विन्डोज 7 छ। मैले त्यही विन्डोज 7को आइएसओ फाइललाई चाहिँ इम्पोर्ट गर्छु। ओके त्यसपछि यसलाई
ओके गर्छु, इम्पोर्ट भइसकेछ। अब इम्पोर्ट सेटिङमा चाहिँ हामीले अरू के गर्न सकिन्छ भने जस्तै जेनरलमा त अघि हामीले नाम दिइसक्यौँ। त्यसपछि सिस्टममा चाहिँ यहाँनिर चाहिँ हामीले कुन कुन बुट अर्डर चाहिँ कुन कुन हो भनेर बुट गर्नको लागि चाहिँ फ्लपी हामीलाई खासै काम छैन। सो बुट अर्डर चाहिँ दुईवटा भयो। अहिले चाहिँ हामीलाई अप्टिकल डिसी चाहिँ सुरुमा चाहिने, किनकि हार्ड डिस्क सरी अहिले चाहिँ अप्टिकल आइएसओ फाइलबाट बुट गर्दैछौँ। सो यसलाई ओके गर्ने, त्यसपछि स्टार्टमा क्लिक गर्ने। सो इन्स्टलमा क्लिक गरिसकेपछि यो चाहिँ इन्स्टल हुन्छ, बिस्तारै इन्स्टल हुन्छ। इन्स्टल गर्ने तरिका चाहिँ नर्मली त्यो हामीले विन्डोज पिसीमा जसरी विन्डोज इन्स्टल गर्छौँ त्यही नै तरिकाले चाहिँ इन्स्टल गर्ने हो। सेम एउटै प्रोसेस हो। अब यसमा तपाईँले चाहिँ अब कुन चाहिँ इङ्ग्लिस युज गर्नुहुन्छ त्यही इङ्ग्लिस नै, मैले चाहिँ युनाइटेड किङडम इङ्ग्लिस युज गर्छु। सो नेक्स्ट इन्स्टल विन्डो। अहिले यो विन्डोज सानो आएको छ, यसलाई पछि हामीले ठुलो बनाउन पनि मिल्छ। सो कसरी ठुलो बनाउने म त्यसलाई देखाउँछु। इन्स्टल विन्डोमा क्लिक गर्ने। इन्स्टल विन्डोमा क्लिक गरिसकेपछि यो अब यसको सेटअप चाहिँ स्टार्ट हुन्छ। सो मैले अहिले 64 बिट इन्स्टल गर्छु। सो यसमा नेक्स्ट गरौँ। त्यसपछि एसेट लाइसेन्स एन्ड टर्म, नेक्स्ट। सो कस्टम एडभान्समा क्लिक गर्ने। त्यसपछि अघि हामीले 20 GB हार्ड डिस्क दिएको थियो, 20 GB नेक्स्ट गऱ्यो। त्यसपछि अब यो कपिङ विन्डोज फाइल यिनीहरू चाहिँ नर्मल्ली 15 to 20 मिनट लाग्छ। सो त्यति बेलासम्म लागि चाहिँ म अहिले भिडियो पज गर्छु। सो आफ्टर इन्स्टल भइसकेपछि चाहिँ आई विल बी ब्याक अगेन। कम्प्लिटली सेटअप भइसकेको छ। मैले विन्डोज सेटअप गरिसकेपछि एकचोटि रिस्टार्ट गरेको छु। सो अब यसलाई चाहिँ अब जब तपाईँको जुन चाहिँ यो विन्डोज चाहिँ अलरेडी यसमा आएर बसिसकेको छ। सो यसलाई चाहिँ स्टार्ट गर्नको लागि चाहिँ तपाईँले चाहिँ यो स्टार्टमा प्रेस गर्ने। यहाँ तपाईँको त्यो अब अरू पनि तपाईँको सिस्टम छ, अरू पनि तपाईँ भर्चुअल विन्डोजहरू छ भने चाहिँ त्यसमा क्लिक गरेर यसमा स्टार्ट गर्ने। अहिले चाहिँ एउटा मात्र विन्डोज छ। सो स्टार्ट गरेँ मैले अहिले यसमा। सो स्टार्ट भइसकेपछि यो स्टार्ट हुन्छ। So you can see Windows is starting. Yep, मैले Windows 7 Ultimate राखेको थिएँ। ओके, विन्डोज चाहिँ रेडी भएको छ। सो अब हामीले चाहिँ यसमा चाहिँ अब विन्डोजमा जस्तै अब विन्डोज पिसीमा गर्ने सबै कामहरू चाहिँ यसबाट गर्न सकिन्छ। सो एउटै पिसीमा macOS पनि चलिरहेको छ ब्याकमा, र प्लस अनि भर्चुअल बक्समा चाहिँ विन्डोज पनि चलिरहेको छ। सो यसरी नै हामीले चाहिँ macOSमा चाहिँ भर्चुअल बक्समा काम गर्न सकिन्छ। यो नर्मली विन्डोजमा पनि जस्तै अब तपाईँले विन्डोजमा चाहिँ भर्चुअल बक्स राखेर अनि लिनक्सहरू चलाउन सक्नुहुन्छ, अनि अर्को अब लिनक्समा पनि भर्चुअल बक्स राखेर विन्डोज चलाउन सक्नुहुन्छ। यसरी नै भर्चुअल बक्समा चाहिँ काम गर्ने हो। सो यसले कम्प्लिटली हामीले सबै काम गर्न सक्छौँ। जसरी हामीले विन्डोजमा काम गर्छौँ त्यसरी नै यो एउटा चाहिँ विन्डोज पिसी नै भएको छ। सो यसले भर्चुअली काम गर्छ। अब यसमा अरू सेटिङहरू पनि छ धेरै। सो अरू चाहिँ म नेक्स्ट भिडियोहरूमा देखाउँछु तपाईँहरूलाई। अहिलेलाई चाहिँ जस विन्डोजको नर्मल सेटअप चाहिँ यसरी नै हुन्छ। सो भर्चुअल बक्समा चाहिँ यसरी नै काम गर्ने हो। So guys, if you like my video, don't forget to subscribe and press the like button. Thank you for watching. See you next time.